हेलो फ्रेन्ड्स, आज हामी मोबाइलबाट युट्युब च्यानल कसरी बनाउन सकिन्छ त्यो सिक्दैछौँ। र युट्युब च्यानल बनाउनको लागि पहिला सुरु हामीले चाहिने भनेको जिमेल अकाउन्ट हो। र पहिला हामी जिमेल अकाउन्ट बनाउनेछौँ। मोबाइलबाट जिमेल अकाउन्ट बनाउनको लागि पहिला सुरु हामी मोबाइलमा रहेको क्रोम ब्राउजर खोल्छौँ र क्रोम ब्राउजर ओपन गरिसकेपछि त्यसमा gmail.com भनेर टाइप गर्छौँ। हामीले gmail.com टाइप गरिसकेपछि त्योभन्दा अगाडि चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि हामीले त्यो माथि जुन तीनटा थोप्ला छ त्यसमा गएर चाहिँ हामीले डेस्कटप साइट चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामी यो क्रिएट योर गुगल अकाउन्ट भन्ने साइटमा आउँछौँ र त्यसमा चाहिँ हामीले जुन यो डिटेल्स भर्नु भनेको छ त्यो सबै डिटेल्सहरू एक एक गरी सबै भर्नेछौँ। यसमा सबै डिटेल्सहरू भरिसकेपछि हामीले पासवर्डहरू सबै टाइप गरिसकेपछि त्यसमा हामीले नेक्स्ट गरिसकेपछि त्यसमा भेरिफाई फोन नम्बर भन्ने आउँछ। त्यसमा हामीले फोन नम्बर टाइप गरिसकेपछि त्यसमा चाहिँ जुन हामीले मोबाइलको फोन नम्बर राखेको हुन्छ त्यसमा चाहिँ एउटा मेसेज आउँछ। त्यो मेसेज आएपछि त्यसमा चाहिँ नम्बर हुन्छ। त्यो नम्बर चाहिँ हामीले यसमा टाइप गर्नुपर्छ र टाइप गरिसकेपछि चाहिँ हामीले भेरिफाईमा क्लिक गरिसकेपछि हामीलाई चाहिँ यो अर्को पेजमा लिएर जान्छ, वेलकम टु गुगल भन्ने ठाउँमा। र त्यसमा चाहिँ हामीले हाम्रो अगाडि कुनै जिमेल अकाउन्ट छ भने तल चाहिँ हामीले हाम्रो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। र हामीले यो डेट अफ बर्थ हालिसकेपछि चाहिँ तल हाम्रो यो जेन्डर सिलेक्ट गर्नुपर्छ। जेन्डर सिलेक्ट गरिसकेपछि तल हामीले नेक्स्टमा थिच्नुपर्छ। र नेक्स्ट थिचिसकेपछि चाहिँ हामी यसमा हामीले स्किप गर्दा नि हुन्छ, एसाइनमेन्ट गर्दा नि हुन्छ। र तर चाहिँ हामीले सबै यो टर्म्स एन्ड कन्डिसन चाहिँ आई एग्री गर्नुपर्छ। र आई एग्री गरिसकेपछि हाम्रो जिमेल अकाउन्ट चाहिँ कम्प्लिटली बनिसकेको छ। र यसलाई चाहिँ हामीले आफ्नै मोबाइलको एपबाट खोल्दा नि हुन्छ जिमेलको, र नभए हामीले यसमै न्यू ट्याप गरेर खोल्दा पनि हुन्छ। भइसकेको छ र यसभित्र गएर हामीले सबै हाम्रो सेक्युरिटी प्राइभेसीहरू सबै जुन हुन्छ त्यो सबै चेन्ज गर्न सक्छौँ। र हाम्रो यो नेमहरू जुन यो पासवर्डहरू चेन्ज गर्ने सबै चाहिँ त्यसभित्र गएर चेन्ज गर्न सक्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो जिमेल अकाउन्ट कम्प्लिटली बनिसकेको छ। र हामी यसभित्र गएर हाम्रो सेक्युरिटी चेकअप अनि हाम्रो यो 2 स्टेप भेरिफिकेसनहरू हाम्रो पासवर्डहरू चाहिँ बलियो खालको राख्न सक्छौँ। र यसरी तपाईँले आफ्नो जिमेल अकाउन्ट चाहिँ सजिलै बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट। जिमेल अकाउन्ट बनाइसकेपछि अब हामीले चाहिँ त्यही जुन हाम्रो क्रोम छ त्यसबाट हामीले न्यू ट्याप गरेर हामीले युट्युब खोल्दा नि हुन्छ। र हामीले युट्युबमा गएर युट्युबको आफ्नै एपमा गएर हामीले त्यसमा ओपन गर्दा नि हुन्छ। मैले चाहिँ यसमै क्रोममै youtube.com भनेर टाइप गरेँ। र youtube.com टाइप गरिसकेपछि चाहिँ हामी यस्तो युट्युबको होम पेजमा पुग्छौँ। र हामीले यसमा रिफ्रेस गरिसकेपछि चाहिँ हाम्रो त्यसमा जुन त्यो जिमेल अकाउन्टको चाहिँ हाम्रो लोगो आएको छ। र त्यसपछि हामीले च्यानल बनाउनको लागि यो योर च्यानल भन्ने अप्सन हुन्छ, त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि चाहिँ हामीले त्यसमा आफ्नो युट्युबको च्यानल के राख्ने हो त्यो राख्ने हो। तपाईँहरूले जुन मन लाग्छ त्यही राख्दा नि हुन्छ। मैले चाहिँ टेस्ट च्यानल भनेर राखेँ। हजुरहरूले चाहिँ आफ्नो च्यानलको नाम जे राख्न मन छ त्यही राख्न सक्नुहुन्छ। हामीले नेम क्लिक गरिसकेपछि हामीले क्रिएट च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि हामी यस्तो होम पेजमा आइपुग्छौँ। यो गरिसकेपछि चाहिँ हाम्रो च्यानल सक्सेसफुली क्रिएट भइसकेको छ भन्ने हामीले बुझ्छौँ। युट्युबको होम पेजमा क्लिक गरिसकेपछि चाहिँ हामी यस्तो सर्फेसमा पुग्छौँ। र यसबाट चाहिँ हामीले हाम्रो च्यानलको ब्यानरहरू सुरुमा चाहिँ हामीले लोगोहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले उयो माथि रहेको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसमा
जुन यो छ सबै त्यो एडिट गर्नको लागि चाहिँ हामीले त्यो क्रिएटर स्टुडियोमा क्लिक गर्नुपर्ने हुन्छ र क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि हामीले जुन यो छ यस्तो होम पेजमा पुग्छौँ र हामीले त्यहाँ भ्यू च्यानलमा क्लिक गरिसकेपछि चाहिँ हामी यस्तो यो एडिट गर्ने ठाउँमा पुग्छौँ। र यो चाहिँ किन हामीले यो डेस्कटप साइटबाट गरेको भन्दाखेरि चाहिँ जुन हाम्रो यो मोबाइल एप छ त्यसबाट चाहिँ हामीले यो हाम्रो युट्युब च्यानलको च्यानल आर्ट चाहिँ चेन्ज गर्न सक्दैनौँ। यसको लागि चाहिँ हामीले डेस्कटप मोडै अन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले जुन त्यो हाम्रो लोगो छ त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ र हामी यस्तो उसमा आइपुग्छौँ। र मैले चाहिँ पहिला नै लोगो राखिसकेको हुनाले फेरि म त्यसलाई चेन्ज गर्दैछु। र त्यो तल आइसकेपछि एड प्रोफाइल पिक्चर भन्ने हुन्छ, त्यसमा चाहिँ क्लिक गरिसकेपछि त्यहाँ चाहिँ हामीलाई मोबाइलबाट अथवा आफ्नो कम्प्युटरमा रहेको फाइलबाट चाहिँ सिलेक्ट गर्नु भन्छ। र हामीले चाहिँ यो लोगो चाहिँ पहिला सुरु नै बनाइराख्नुपर्छ, लोगो र ब्यानर चाहिँ। र मैले चाहिँ यो फोटो अपलोड गरेको छु लोगो। र यो लोड भइसकेपछि चाहिँ यो सक्सेसफुल्ली हाम्रो जुन यो लोगोमा चाहिँ हाम्रो मैले राखेको लोगो चाहिँ देखाउँछ। र त्यसपछि ब्याक गरेर म होम पेजमै आएँ र होम पेजमा चाहिँ हाम्रो यो एड च्यानल आर्ट भन्ने छ, त्यसमा क्लिक गरिसकेपछि चाहिँ फेरि त्यो चाहिँ अहिलेको जस्तै लोगो जहाँबाट लिएको थियौँ हामीले चाहिँ क्लिक गरेर चाहिँ यो च्यानल आर्टलाई चाहिँ अपलोड गर्न सक्छौँ। ल कम्प्लिटली अपलोड भइसकेपछि हाम्रो डिभाइस अरू डिभाइसमा चाहिँ कस्तो देखिन्छ भनेर यो कम्प्युटरले देखाउँछ। र हामीले चाहिँ यसलाई एडजस्ट द क्रप भन्ने छ, त्यसमा क्लिक गरेर चाहिँ तलमाथि भएको छ भने सिधा बनाउन सक्छौँ। र यहाँ चाहिँ देखाएको छ टिभीमा कसरी, मोबाइलमा कसरी र डेस्कटपमा कस्तो देखाउँछ भनेर देखाएको छ यसमा। र हामीले सेलेक्टमा थिचिसकेपछि चाहिँ यो कम्प्लिटली के हुन्छ, एप्लाई हुन्छ हाम्रो यो च्यानल आर्ट। र यो सक्सेसफुल्ली यो लोगो र च्यानल आर्ट चाहिँ हाम्रो यो अपलोड भइसकेको छ। र यसरी चाहिँ हामीले लोगो र च्यानल आर्ट चाहिँ सजिलै राख्न सक्छौँ। र तर चाहिँ के छ, हामीले हाम्रो च्यानलको डिस्क्रिप्सन राख्न सक्छौँ। हामीले चाहिँ आफूलाई जे मन लाग्छ त्यही राख्दै हुन्छ। तपाईँहरूले मैले चाहिँ दिस इज माई युट्युब च्यानल राखेँ, हजुरहरूले आफ्नो च्यानल के को बारेमा हो त्यसकै बारेमा राम्ररी डिटेलली लेख्न सक्नुहुन्छ। र यसो गर्दाखेरि चाहिँ तपाईँको च्यानल चाहिँ के को बारेमा हो भनेर जसले सर्च गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हेर्नको लागि सजिलो हुनेछ। यसरी चाहिँ हामीले च्यानल आर्ट र लोगो चाहिँ राखेको छौँ। र हामीले यसलाई हाम्रो मोबाइलको जुन एप्लिकेसन छ त्यो एप्लिकेसनबाट सिधै खोल्न सक्छौँ। र त्यसको लागि हामी हाम्रो युट्युबभित्र चाहिँ जान सक्छौँ, मोबाइलमा रहेको एप्लिकेसनभित्रको युट्युब। र त्यसपछि चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ हाम्रो सक्सेसफुल्ली आइकन र च्यानल ब्यानर चाहिँ यसरी चाहिँ सक्सेसफुल्ली त्यसमा अपलोड भइसकेको छ। र यसरी चाहिँ हामीले यो जिमेल अकाउन्ट र युट्युब च्यानल चाहिँ यसरी सजिलै बनाउन सक्छौँ। युट्युब च्यानल बनाउनको लागि हामीले किन क्रोमबाट गएको भन्दाखेरि चाहिँ हाम्रो त जुन यो मोबाइलको एप्लिकेसनको युट्युब च्यानलबाट जाँदाखेरि चाहिँ त्यसमा चाहिँ हामीले यो ब्यानरहरू यो च्यानलहरू चाहिँ राम्ररी एडिट गर्न सक्दैनौँ। त्यही भएर हामीले चाहिँ यो क्रोमबाट युज गरेको। र यो हामीले यो च्यानलको सेटिङमा गएर चाहिँ हामीले हाम्रो अरू डिटेलहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ।